निर्वाचनको सम्पूर्ण मतपरिणाम आइसकेसँगै नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी र राष्ट्रिय जनमोर्चाको पनि प्रतिनिधि सभामा उपस्थिति रहनेछ समस्या बुझ्ने प्रयास र समाधानको उपाय कत्तिको खोजेको छ भन्ने कुराको छिनोफानो अबको पाँच वर्षमा प्रदेशले गरेका काम कारवाहीले देखाउने निर्वाचनको सम्पूर्ण नतिजा आएसँगै अबको सरकार कसको र कस्तो बन्नेछ भन्ने कौतूहलता छ साथै प्रदेश सरकारमा मुख्यमन्त्री कुन दलबाट को बन्छ भन्ने कुरा पनि चासोको विषय छ चा। नयाँ निर्वाचनसँगै अहिलेको समीकरण परिवर्तन हुन्छ वा अहिलेकै गठबन्धनले प्रदेश सहित सङ्घमा पनि सरकार चलाउँछ त्यो आगामी दिनमा देखिने नै छ एकातर्फ सङ्घीय संरचनामा जाँदा राष्ट्रले ऋणको भार बेहोउनु परिरहेको भन्दै गर्दा आम सर्वसाधारणले सङ्घीयताका कारण पाएको सहज छिटो र छरितो कामको व्यवस्थापनलाई पनि भुल्नु हुँदैन सात प्रदेश मध्ये प्रदेश एकको बाहेक अन्य प्रदेशको नामाकरण पनि भइसकेको छ सुदूरपश्चिम प्रदेश र मध्य प्रदेश, प्रदेश, प्रदेश बाहेकका प्रदेशमा एकभन्दा बढी मुख्यमन्त्री बनिसकेका छन् बागमती प्रदेशमा त पाँच वर्षको कार्यकालमा तिनजना मुख्यमन्त्री बनिसकेका छन् तत्कालीन नेकपा फुटेसँगै डोरमणे पौडेल पनि बागमतीको मुख्यमन्त्रीबाट हट्नु पर्यो त्यसपछि नेकपा एमालेको समर्थनमा पार्टीकी उपाध्यक्ष अष्टलक्ष्मी साख्य नयाँ मुख्यमन्त्रीमा चयन भइन् त्यसको केही महिनापछि गठबन्धनको सरकार बन्नेसँगै बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेकपा एकीकृत एक समाजवादीको उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे चयन भएका थिए त्यसपछिको कार्यकाल संताको कार्यान्वयनलाई बलियो बनाउन कृषि खानेपानी शिक्षा स्वास्थ्यको पूर्वाधार र प्रणालीलाई व्यवस्थित बनाउनमा बिताएको बताउँछन् मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे उनले गठबन्धनको सरकार बन्दा कर्मचारीमा काम नै नगर्ने प्रवृत्ति बढेको बताए उनले सरकारमा फरक फरक पार्टी भएपछि कर्मचारीमाथि एक खालको दबाव पर्दा काम कारबाही ढिला हुने गरेको बताए स्थानीय तहको सरकारलाई प्रशासनिक प्रमुख प्रदेशले पठाइदिने प्रदेशले पठाइदिने ताकि उनीहरू दुइटाको बिचको कोअर्डिनेसन हुन्छ अहिले के छ भन्दा प्रदेशले पठाइदिएको पैसा स्थानीय कतिपय स्थानीय तहले आएकै छैन भनिदिन्छ आएकै छैन पैसाको पोको लिएर जाने त होइन होला सिस्टमले जाने हो आएकै छैन पैसा र कतिपय पैसा फ्रिजै गराइदिने सिस्टम पनि हुन्छ त्यसो हुनाले अब त्यो कर्मचारी प्रदेश सरकारले नै नियुक्ति गरेर पठाएपछि त उसले त प्रदेशबाट आएका योजनाहरूलाई कार्यान्वयन गराउने सवालमा ध्यानपूर्वक जान्छ र वास्तवमा मुख्यमन्त्री पाण्डेले फरक दलहरू मिलेर सरकार चलाउँदा कर्मचारीहरू कसैको दबाव आउने हो कि भन्ने मनसायमा रुमलिने गरेको आफ्नो अनुभवले पाएको बताए त्यो कार्यान्वयन गराउने कुरामा बाइदा त्यो उसमा पनि उल्लेख छ सबै संविधानमा उल्लेख भएका तिन तहको सरकारको कुरा तिनै तहलाई तोकिएको कार्य जिम्मेवारीहरू छन् त्यो कार्य जिम्मेवारी तिनै तहलाई तोकिए बमोजिमको केन्द्र सरकारले बनाइदिनुपर्ने ऐनहरू थियो साझा सूचीका अधिकार क्षेत्र थिए त्यो ऐन पनि बनेनन् जसको कारणले गर्दा काममा बाधा पर्यो यद्यपि सङ्घीयतापछि सबै काम सहज भइसकेका छन् भन्ने होइन केही विकृति पनि देखिएका छन् तर नराम्रा पक्षलाई हटाउँदै राम्रा पक्षको साथ र सहयोगमा लाग्नुपर्छ एबिसी रिपोर्टर प्रनिसा कटवाल काठमाडौँ